नमस्ते साथीहरू, ब्रिटिश काउन्सिलले लिने इजरायलको लागि ए टु टेस्ट तयारी कक्षा चाहिँ द बेस्ट प्रिपरेसन युट्युब च्यानलको म नेत्र सरले चाहिँ धमाधम पढाइरहेको छु र दिनमा तिन चार घन्टा पढाइ हुन्छ अनि सबै खालको मोडलहरू अभ्यास गरिन्छ। यहाँ एकदमै डिटेलमा पढाइ हुन्छ। सबै साथीहरू अहिलेसम्म भिड्नु हुनेले चाहिँ एकदमै सरले पढाए अनुसार गर्दाखेरि साह्रै सजिलो भयो, राम्ररी इक्जाम दिएँ भन्दै निस्केर आउनुभएको छ र एकजना साथीको जसले इक्जाम दिइसक्नु भएको छ उहाँको पनि यहाँनिर अपलोड गरेकै छ भिडियो, हेर्नुहोला। तपाईँहरूले यसमा जोइन गरेर व्हाट्सएप जोइन गर्नुहोस्, एसएमएस पठाउनुहोस्, कुरा गर्नुहोस् अनि जुम एप चाहिँ डाउनलोड गर्नुहोस् र क्लास जोइन गर्नुहोला है। थ्याङ्क यू। अनि छिरिङ डिक्पुले चाहिँ इक्जाम दिनुभयो है आज? हजुर सर, मैले आज इक्जाम दिएँ। अनि राम्रो गर्नुभयो कि कस्तो भयो के भयो? मेरो चाहिँ राम्रै भयो। अब मैले चाहिँ योभन्दा अगाडि चाहिँ खासै केही थाहा थिएन, अनि मैले चाहिँ अब द प्रिपरेसन इङ्ग्लिस क्लासमा चाहिँ नेत्र प्रसाद सरसँग चाहिँ तपाईँसँग चाहिँ यो क्लास लिएपछि चाहिँ मलाई चाहिँ एकदम कन्फिडेन्ट भयो र आज अब इक्जाम हलमा पुग्दा पनि त्यो त्यहाँ चाहिँ अब त्यही सरले पढाउनु भएको हरेक क्वेसनहरू चाहिँ त्यसमै म्याच गरेको थियो, त्यही भएर मलाई चाहिँ अलिक कन्फिडेन्ट भयो। साथीहरूले पनि अब त्यस्तो गाह्रो नमान्नु होला, किनभने इक्जाम चाहिँ अब सरले जसरी अब उहाँले सिकाउनु भएको छ त्यो चाहिँ एकदमै त्यहाँ म्याच हुन्छ होइन, जसरी रुल्सहरू अब त्यहाँको चाहिँ अब क्वेसनहरू कस्तो आउन सक्छ त्यसको बारेमा आफूले चाहिँ अब त्यो सरले जे जे म्याट्रिस के अरे त्यो कोर्स दिएको छ त्यस त्यो चाहिँ अब पढ्नुभयो भने चाहिँ तपाईँहरूले सजिलै पास गर्न सक्छ। मेरो अनुभवमा त्यो छ, अब साथीहरूलाई पनि अब यो मेरो अनुभव चाहिँ सेयर गरेँ। मैले पनि क्लास जोइन गरेको चाहिँ 3 दिन मात्र भएको थियो, मैले अलिक छिटै फर्म भरेको थियो, त्यही भएर मेरो इक्जाम डेट पनि छिटै आएको भएर आज 2 तारिकमा थियो। अनि अनि यहाँ कति साथीहरूले चाहिँ मसँग कम्प्युटर केही नलेज छैन, कस्तो हजुर भनेर छ त्यहाँ कम्प्युटरमा हेल्प गर्दो रहेछ कि गर्दैन, कतिको डिफिकल्ट हुँदो रहेछ त्यो पनि भनिदिनुहोस् न। कम्प्युटरको लागि चाहिँ सजिलो छ, किनभने त्यहाँ अब हेल्प गर्नुहुन्छ, जस्तै अब कम्प्युटरको नलेज नभएकोहरूलाई पनि त्यहाँ अब एनाउन्स गर्नुहुन्छ, पहिला सुरुमा स्टेप बाई स्टेप सिकाउनुहुन्छ, अनि त्यहाँनिर चाहिँ अब आफूलाई केही अब जस्तै कम्प्युटरमा केही अब अप्ठ्यारो लाग्यो अब त्यहाँनिर चाहिँ आफूले केही अनुभव केही अब जानेन भने चाहिँ त्यहाँ त्यहाँको स्टाफहरूले चाहिँ हामीले अब हात उठाउने भित्तिकै त्यहाँ अब हेल्प गर्नुहुन्छ। त्यसमा चाहिँ अब साथीहरूले चिन्ता नमान्नु होला, न आत्तिनु होइन, राम्रोसँग सरले जुन मेटेरियल्स दिएको छ त्यो चाहिँ राम्रोसँग तपाईँहरूले प्रिपेयर गर्नुभयो भने तपाईँहरू सजिलै पास गर्नु सक्नुहुन्छ, तर आत्तिएर चाहिँ खासै राम्रो होला जस्तो लागेन होइन मेरो अनुभवमा चाहिँ। तपाईँहरू पनि अब बेस्ट अफ लक, राम्रोसँग सरले दिएको कोर्सहरू पढ्नु, अनि त्यसपछि जस्तो अब धेरै धेरै यताउता सोचेर अब कस्तो होला के होला भनेर हल्ला गर्नुभन्दा पनि आफूले चाहिँ अब सरले दिएको त्यो कोर्सहरूले चाहिँ राम्रोसँग प्रिपेयर गर्यो भने त्यही भित्रबाट आउँछ, त्यही सेम नै आउँछ होइन, अनि अब खासै गाह्रो छैन। यो चाहिँ तपाईँको अनुभव रह्यो है? यो मेरो अनुभव हो, साथीहरूले अब सेयर गरेको मात्रै हो, मेरो अब यो अनुभवले चाहिँ साथीहरूले पनि केही हेल्प हुन्छ कि अब जस्तो अब कति अब आत्तिएर बस्नुभएको होला होइन, म पनि पहिला सुरुमा एकदमै त्यस्तै थिएँ होइन, कस्तो कहाँ होला के पढ्ने होला के गर्ने कहाँ पढ्ने कम्प्युटर अरे कस्तो आइल्स हजुर जस्तै अरे यो त ल सकिँदैन अरे भनेर धेरैले भनिरहनु भएको छ, त्यस कारण पनि मैले मलाई पनि त्यस्तै भएको थियो कि, सुरुमा अब गाइडिङ गर्ने मान्छे थिएन होइन, अब बुकहरू पनि थिएन, योभन्दा अगाडि यस्तो इक्जाम पनि लिएको पनि थिएन, अब यसको बारेमा थाहा पनि थिएन, इक्जाम फर्म त भर्यो तर पनि अब कसरी गर्ने होला
कस्तो चाहिँ क्वेसन आउला कम्प्युटरबाट भन्दाखेरि हामीले अब कसरी गर्ने होला जस्तो फिल भइरहेको थियो। तर यो द बेस्ट प्रिपेरेसनमा मैले जोइन गरेपछि चाहिँ मैले 3 दिनमै मैले इक्जाम दिएको, मैले चाहिँ मलाई चाहिँ धेरै एकदम सजिलो फिल भएको थियो त्यहाँ। अनि त्यो कम्प्युटरको स्टेप बाई स्टेप आफूले पहिला सुरु गर्नु कि उनीहरूले भनेपछि उहाँहरूले चाहिँ एनाउन्स गरेपछि कम्प्युटर सुरु गर्दा हजुर, कि सत्य त्यो पनि सुरुमा चाहिँ हाम्रो त्यहाँ अब लाइन राखेर पासवर्ड चेक हुन्छ, त्यसपछि हामीलाई भित्र इन्ट्री भएपछि अनि त्यसपछि हामीलाई एउटा पेपर दिएको हुन्छ पासपोर्टसँगै, अनि त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो अब एसएस कोड भनेर त्यहाँ दिएको हुँदोरहेछ। अनि इन्ट्री गरेपछि त्यसपछि चाहिँ उहाँहरूले एनाउन्स गर्नुहुन्छ कि स्टेप बाई स्टेप, अनि हामीले चाहिँ क्लिक गर्दै जाने हो, अनि नेट चेक गर्ने, त्यसपछि साउन्ड चेक गर्ने, यस्तै उनीहरूले भनेपछि त्यहाँको स्टाफहरूले भनेपछि मात्रै हामीले क्लिक गर्ने, नत्र आफ्नो खुसीले नगर्ने। लास्टमा अब जस्तै हाम्रो क्वेसन स्टेपमा आइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ त्यहाँ उहाँहरूले रोक्नुहुन्छ, त्यसपछि चाहिँ अब एउटै समयमा जस्तो 11 बजेबाट सुरु थियो मेरो, 11 बजेबाट चाहिँ उहाँहरूले अब चाहिँ तपाईँहरूको स्टार्ट भनेर भन्नुहुन्छ, अनि मात्र हामीले क्वेसन एन्सर गर्ने हो। नमस्ते साथीहरू, ब्रिटिस काउन्सिलले लिने इजरायलको लागि ए टु टेस्ट तयारी कक्षा चाहिँ द बेस्ट प्रिपरेसन युट्युब च्यानलको म नेत्र सरले चाहिँ धमाधम पढाइरहेको छु र दिनमा 3-4 घन्टा पढाइ हुन्छ अनि सबै खालको मोडलहरू अभ्यास गरिन्छ। यहाँ एकदमै डिटेलमा पढाइ हुन्छ। सबै साथीहरू अहिलेसम्म भिड्नु हुनेले चाहिँ एकदमै सरले पढाए अनुसार गर्दाखेरि साह्रै सजिलो भयो, राम्ररी इक्जाम दिएँ भन्दै निस्केर आउनुभएको छ र एकजना साथीको जसले इक्जाम दिइसक्नुभएको छ उहाँको पनि यहाँनिर अपलोड गरेकै छ भिडियो, हेर्नुहोला। तपाईँहरूले यसमा जोइन गरेर व्हाट्सएप जोइन गर्नुहोस्, एसएमएस पठाउनुहोस्, कुरा गर्नुहोस् अनि जुम एप चाहिँ डाउनलोड गर्नुहोस् र क्लास जोइन गर्नुहोला है। थ्याङ्क यू।